नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। मुलुकको पुरानो लोकतान्त्रिक पार्टी नेपाली कांग्रेस निर्वाचन आयोगलाई जरिवाना तिर्दै आफ्नो वैधता जगाउने खतरनाक जोखिम मोल्दैछ। यो एउटा पाटोबाट, तर यसका अन्य आयामबाट, अन्य कोणबाट पनि आफ्ना तर्क छन्। निर्धारित समयमै महाधिवेशन नहुँदा कांग्रेसले दुर्घटना खेप्नुपर्ने हो कि भन्ने आशंका चाहिँ यति बेला व्याप्त हुँदैछ। यद्यपि शीर्ष नेतृत्व चाहिँ पार्टीले त्यसरी खेप्नुपर्ने सम्भावित सङ्कट या दुर्घटनाका सवालमा भने त्यति चिन्तित नभएको हो कि भन्ने पाइएको छ, जति अरू नेता कार्यकर्ता देखिन्छन्। यसबीचमा नेपाली कांग्रेसको महाधिवेशन मङ्सिर महिनामा हुने निश्चित भएको छ। तोकिएको मितिमा महाधिवेशन गर्न नसकेपछि आलोचित बनेका सभापति देउवा लगायतका शीर्ष नेताहरूको निरन्तरको छलफल पश्चात 3 महिनापछि महाधिवेशन गर्ने निर्णयमा पुगेका हुन्। आज हामी यसै सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता धनराज गुरुङ। धनराज, यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छु। पार्टी संविधान अनुसार महाधिवेशन गर्नुपर्ने अब यो कांग्रेसको समयावधि गुज्रिसकेको भनेरै भनिएको छ। यद्यपि अब यसका आफ्ना तर्क केही कुराहरू छन्, तर अब यो भदौ 16 देखि 29 मा महाधिवेशन हुने भनिएकोमा मङ्सिर 9 गते पुर्याइएको छ। कांग्रेस महाधिवेशन यसरी सर्नुमा नियत हो या बाध्यता? हेर्नुहोस्, अब महाधिवेशन ठ्याक्कै अलिकति अगाडि जाउँ, किन ठ्याक्कै यही बाटो सुरु नगरौँ कि हामीले 4 वर्ष हाम्रो विधानले भन्छ, हाम्रो कार्य अवधि 4 वर्ष भित्रै गर्न सकेको भए सायद अहिले यो अवस्था झेल्नुपर्ने थिएन भन्ने मलाई लाग्छ। नम्बर 1, जब हामीले 4 वर्षलाई 5 वर्षमा पुर्यायौँ, हाम्रै विधानले 4 वर्ष भनेको छ र थप 1 वर्ष थप्न सक्ने छ भनेको छ। हो, त्यो सुविधा हामीले उपयोग गऱ्यौँ। त्यहीँनिर सुविधा उपयोग गर्ने भन्दाखेरि त्यो 1 वर्षे सुविधा उपयोग गर्दाखेरि ठ्याक्कै पेन्डेमिक आयो। कोभिड-19 को पेन्डेमिक पनि सुरु भयो नेपालमा, जसले गर्दाखेरि त्यो 1 वर्षभित्र हामीले जुन तयारी गर्छौँ भन्ने हामीलाई लागेको थियो त्यो पनि हामीले तयारी गर्न पाएनौँ। जस्तै क्रियाशील सदस्यता वितरण, नवीकरण, सारा कुराहरू ठप्प भएर बसे। त्यसपछि त्यो 1 वर्षभित्र गर्न नसक्ने अवस्थामा फेरि संविधानले प्रदत्त गरेको 6 महिना पनि उपयोग गरौँ त नि भने त्यतापट्टि पनि लागियो। त्यो लाग्दै गर्दाखेरि तपाईँले भने मितिमा हामी आइपुग्यौँ, होइन? भाद्र 16-19 मा आइपुग्यौँ। अब त्यहाँनिर आइपुग्दाखेरि पनि हाम्रो चाहिने एकातिर पेन्डेमिक पनि उस्तै जस्तो छ, तर पेन्डेमिकसँग यो चुनौती नै हो। यो को सामना गर्दै हामी महाधिवेशन गर्ने भन्नेतर्फ हामी अघि बढ्दै गर्दाखेरि चाहिने त्यो अपर्याप्त भयो। यसलाई खासै नियतैसँग त नजोडिहालौँ, तर यसमा चाहिने हामीले महाधिवेशन नै 16-19 मा गर्ने अवस्था नरहेपछि अहिले सर्वसम्मतिबाट, सहमतिबाट, केन्द्रीय समितिबाट हिजो मात्र हामीले पारित गऱ्यौँ कि अब भाद्र 18बाट हामी प्रक्रिया सुरु गर्छौँ। वडा तह भाद्र 18बाट सुरु गरेर अगाडि बढ्छौँ र मङ्सिरको 9 देखि 12 सम्ममा केन्द्रीय महाधिवेशन सम्पन्न गर्ने भनेर एक मतले, एक स्वरले हामीले निर्णय गरेका छौँ। अब 3 महिनापछि पनि महामारी त रोकिने छाँटकाट छैन। त्यो अवस्था त पक्कै होइन, महामारी त हुन्छ नै भने त्यो समयमा चाहिँ महाधिवेशन गर्नै पर्ने अवस्था छ भने 3 महिना अगाडि गर्न सकिँदैन थियो, महामारीले रोक्यो भन्ने कुरा पनि अलिक तर्कसङ्गत भएन कि? होइन, यसमा मैले प्रश्न भन्न चाहन्छु कि चाहिने बिस्तारै खोप पनि चाहिने वितरण भइराखेको छ र यसमा हाम्रो महाधिवेशन परेका कारणले हामीलाई पहिला लगाइदिनु खोप भन्न मिलेन। हामी जीवन भनेको सबैको एउटै हो, 3 करोड नेपाली जनताको जीवन एउटै हो, होइन? त्यस कारणले गर्दाखेरि काङ्ग्रेसीको चाहिने महाधिवेशन परेका कारणले, भाद्रमै परेका कारणले पहिला हामीलाई चाहिने प्राथमिकता राखिदिनु पर्यो भन्ने त्यो अमानवीय कुरा हामीबाट आउने कुरै भएन, आउन सक्दैन थियो। तर हामीले चाहिने के एजुम गरेका छौँ भने कि
मङ्सिरसम्ममा बिस्तारै अहिले जसै हामी खोपहरू चाहिँ नि वितरण भइराखेको छ, सायद मङ्सिरसम्म यथेष्ट रूपमा नेपाली जनताले खोप पाउनेछन्। त्यसले गर्दाखेरि त्यतिखेरसम्म महाधिवेशनमा हामी जुन उपस्थित भएर महाधिवेशन गर्न खोजिरहेका छौँ, त्यतिखेरसम्म पेन्डेमिकलाई खोपद्वारा प्रतिरोधात्मक शक्ति बढाएर अब अहिलेसम्म करिब 10%ले जति खोप लगाएको भनेको छ। अब यसमा 3 महिनामा कति प्रतिशत पुग्ला? यो प्रतिशतप्रति म जान चाहन्छु, तर सरकार पनि को नेतृत्व पनि स्वयं सभापतिले गरिराख्नु भएको छ। त्यसो भएको कारणले गर्दाखेरि उहाँले संसदभित्रै पनि प्रधानमन्त्री भए लगत्तै सरकारको प्राथमिकता सन्दर्भमा खोप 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 भन्नुभएको छ। अरू केही पनि के अरे सरकारको पछिल्लो गतिविधि यो सम्बन्धन म केही समयपछि यहाँसँग प्रवेश गर्छु। म यतिखेर चाहिँ पार्टी महाधिवेशनमै केन्द्रित हुनु। म त्यही भन्दैछु राजीवजी, मैले के भनिराखेको छु भने कि उहाँ प्रधानमन्त्री स्वयं पार्टी सभापति हुनुहुन्छ, त्यसैले उहाँलाई त थाहा होला नि त म यतिसम्म यो गर्न सक्छु, खोपहरू यसरी चाहिँ वितरण गर्न सक्छु, र जसले गर्दाखेरि हाम्रो महाधिवेशनलाई जुन पेन्डेमिकले जुन हदसम्म प्रभाव पार्नुपर्ने त्यसलाई म कम गराउन सक्छु भन्ने आकलन त पक्कै पनि होला उहाँसँग। यहाँसँग मैले यति मात्रै जवाफ खोज्न खोजेको यो सन्दर्भमा, नियत हो या बाध्यता नै हो? बाध्यता पनि छ, त्यो त्यसमा दुई मत रहेन, तर त्यो बाध्यतालाई चिर्न सक्ने 3 महिनापछि चिरिन्थ्यो भने 3 महिना अगाडि किन चिर्न सकिँदैन थियो भन्ने मात्रै प्रश्न मैले गरेको होइन। मैले त्यहीँनिर यो सबै कुरा मैले किन भनिराखेँ भने कि चाहिँ नि कसैको नियतमै प्रश्न उठाउनु त्यति राम्रो हुन जायज हुँदैन। हामीले हिजो मात्रै जब कि हामी सबै मिलेरै लिएर आएछौँ यो होइन, र धेरै बाध्यताहरू पनि रहे बिचमा भनिसकेपछि अहिले पनि कति ठाउँमा लकडाउन चलिरहेको छ भनेपछि जस्तो आम नेता कार्यकर्तालाई त्यो प्रश्न उठाउने अधिकार छ, यहाँ ती नेताले चाहिँ किन उठाइहाल्ने होइन होइन। अब हामीले प्रश्न तेर्स्याइराख्ने भन्दा हामीले आफ्नो ठाउँबाट काम गरौँ, र यो महाधिवेशन भनेको हाम्रो पर्व हो। पर्वमा चाहिँ नि पर्व महोत्सव हो, यो महोत्सवलाई अत्यन्त भव्यताका साथ सफल पार्नको लागि आजकै मितिबाट लाग्नुपर्छ। यसमा प्रश्न उठाइरहने यो कसले गर्न सक्यो 3 महिनापछि चाहिँ अब महाधिवेशन हुन्छ भन्ने ग्यारेन्टी के त त्यसो भए? होइन, हामीले अब चाहिँ नि यो भाद्र 18बाट सुरु गरेपछि लगातार हाम्रो महाधिवेशनको जुन सेड्युल आएछ 18 अनि 27 गते गाउँपालिका नगरपालिकाहरू गर्छौँ, त्यस्तै गरेर 1 गते हामीले प्रदेश निर्वाचन क्षेत्र गर्छौँ, 5 गते हामीले सङ्घीय निर्वाचन क्षेत्र गर्छौँ, त्यस्तै गरेर असोजको 10 गते चाहिँ नि हामीले के अरे यो जिल्ला अधिवेशनहरू गर्छौँ। यो अनि बिचबिचमा त्यसपछि फेरि बिचमा दसैँ परेको छ होइन, अनि त्यसपछि दसैँ र तिहारको बिचमा हामीले प्रदेश अधिवेशन गर्छौँ 7 प्रदेशमा होइन, त्यसपछि त सिधै महाधिवेशन। त्योभन्दा अझ अगाडि हेर्ने भने कङ्ग्रेस क्रियाशील सदस्यता विवाद अझै कायम छ, 2 गतेसम्ममा होइन राजीवजी, त्यो चाहिँ नि हामीले समय दिएको मात्रै हो, वास्तव त्यो केही पनि होइन। किन भन्दाखेरि विगतको नजिरहरूलाई हेर्दाखेरि एउटा महाधिवेशनमा रामेछाप जिल्लामा ठुलो विवाद चलेको कारणले गर्दाखेरि रामेछाप जिल्ला सिँगै रामेछाप जिल्ला महाधिवेशनको हलभन्दा बाहिर बसेर फर्किनु परेको अवस्था नि छ हामीसँग नजिर। किन बढी विवाद गरेपछि ल तपाईँहरू बाहिरै बस्नुहोस्, बाहिर राखेर महाधिवेशन सम्पन्न भएको छ, नम्बर 1। नम्बर 2, 13औं महाधिवेशनमा मात्रै पनि हामीले के नजिर स्थापित गर्यौँ भने कि विवादित 7-8वटा जिल्लाहरूमा हामी के गर्यौँ भने यो विवादित भएका यो नयाँ क्रियाशील सदस्यहरूलाई थाँती राखेर स्थगन गरेर ल यो चाहिँ नि क्रियाशील सदस्यले 14औं महाधिवेशनमा मात्रै इन्टरटेन गर्न पाउने गरेर हामीले स्थगन गरेर पनि अधिवेशनहरू सम्पन्न गरेका छौँ। त्यस कारणले गर्दाखेरि अहिले त त्योभन्दा पनि कम छ भनेर 115-16वटा वडा हो अहिले त 6743 वडा मध्ये जम्मा जम्मी 115 वडाको कुरा हो अहिले। त्यस कारणले गर्दाखेरि यसमा चाहिँ नि धेरै कचिङ्गल गरिरहनु पर्छ, ती वडाहरूलाई थाँती राखेर स्थगन गरेर नयाँ क्रियाशील सदस्यलाई स्थगन गरेर अधिवेशनै होइन, फेरि अधिवेशन स्थगन गर्ने भने होइन, खालि नयाँ क्रियाशील सदस्य जुन विवाद छ त्यसलाई स्थगन गरेर पनि ती वडाहरूमा अधिवेशन सम्पन्न गरेर अगाडि बढ्न सक्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि हामीले अन्तिम डेट 2 गते भाद्र 2 गते यदि
यो टुङ्गोमा पुर्याउन सकेन भने अब त्यो बाटो हामीले अब अवलम्बन गर्छौँ, रोकिन्न। एउटा रमाइलो कुरा चाहिँ कि जस्तो भदौ 16 देखि 19 पार्टी महाधिवेशन गरेन भने कङ्ग्रेसको आकाशै खस्छ भने जस्तो अवस्था योभन्दा अगाडि थियो। अहिले अब 16 देखि 19 नहुँदा पनि बाटो त रहेछ। अब अहिले निर्वाचन आयोगले दिएको बाटो चाहिँ के हो, के सुझाव? निर्वाचन आयोगसँग भन्दा नि हामीले के डिटरमाइन गरेर अघि बढ्छौँ त्यो सबभन्दा ठुलो कुरा हो भन्ने मलाई लाग्छ। पक्कै छलफल त भए इन्टरनली, त्यो पनि होइन इन्टरनली केही छलफलै भएन भनेर मैले दिनलाई रात पार्न हुँदैन होइन, किनभने यथार्थ कुरो बोल्नुपर्छ। नेताहरूले सल्लाह सुझाव त लिन पाइयो नि त होइन, लिएकै हो, तर निर्णय हाम्रो हो। सुझाव लियौँ, विभिन्न ठाउँबाट सुझाव लियौँ, निर्वाचन आयोग मात्रै किन अन्य चाहिने ठाउँहरूसँग नि हामीले समन्वय गऱ्यौँ, सम्पर्क गऱ्यौँ, सुझावहरू लियौँ, सङ्कलन गऱ्यौँ, धेरै विज्ञहरूसँग नि हामीले सम्पर्क गऱ्यौँ, तर अन्ततोगत निर्णय हामीले लियौँ। महाधिवेशन कसको? काङ्ग्रेसको। कसले निर्णय गर्ने? काङ्ग्रेसले निर्णय गर्ने, यो त हो नि त। तर तपाईँसँग यति भन्दै गर्दाखेरि पनि हामीले यो विधिको बाटो, विधानको बाटो, संविधानको बाटो, वैधानिक बाटोलाई पनि त्यत्तिकै चाहिने यसलाई नजरअन्दाज गरेर होइन, त्यत्तिकै गम्भीरताका साथ चाहिने हेरेर अगाडि बढेका छौँ। अर्को एउटा महत्त्वपूर्ण विषय चाहिँ जस्तो यहाँले अघि सुरुमै पनि भन्नुभयो, अब धेरै 118-19 वटा ठुलो विवाद होइन, योभन्दा अगाडि योभन्दा ठुल्ठुला विवादहरू थिए जसलाई पनि सुल्झ्याएकै हो भन्ने कुरा यहाँको। तर त्यति भन्दै गर्दा क्रियाशील सदस्य वितरणमा चाहिँ धाँधली भयो, एक पक्ष भयो भन्ने कुरा र अहिले अन्तिमसम्म पनि इन्ट्री गर्ने अवस्थासम्म पनि इन्ट्री गर्दा पनि अझै धाँधली नै भयो भन्ने कुरा छ कि यसले त? राजीवजी ठिक छ, त्यो धाँधलीका कुराहरू उठेका छन् भने त्यसलाई मैले अघि नै भने विवादास्पद भएको ठाउँमा थाँती राख्ने, स्थगन गरिदिने होइन, किनभने सकिन्छ त्यसलाई सल्ट्याउँ अझै पनि, त्यही हो अन्तिम 2 गते भनेकै त्यही हो। अझै पनि कोसिस गरौँ, अन्तिमसम्म पनि कोसिस गरौँ भन्ने नै हो 2 गते भने। अब पनि त्यहाँबाट पनि हामीले फेरि त्यस्तै अवस्था रह्यो भने अब 18 को 19 हुँदैन, ऊ त कुरा बुझ्नुभयो नि। हामीले जुन वडा अधिवेशन 18 मा सुरु गर्ने भनेका छौँ, त्यो 18 को 19 हुँदैन, बरु यतापट्टि के हुन्छ, यदि हामी हरदम कोसिस गर्छौँ 100 मा 100 नभए पनि 1-2टा वडा बाँकी रहला, अथवा हामी आशा गरौँ 100 को 100 सक्छौँ। अहिलेको कोसिस त्यो भएन, 10 वटा बाँकी रह्यो, 50 वटै बाँकी रह्यो, अथवा तपाईँले अहिले भने जस्तो 115 वटै बाँकी रहे भने पनि अब 18 गते हुने अधिवेशन, वडा अधिवेशनको सुरुवाती अधिवेशन हाम्रो रोकिन्न। यति कुरा मैले यहाँ पछिल्लो पुस्ताले देखेकै कुरा गरौँ न। कङ्ग्रेसमा सभापति स्वर्गीय गिरिजाप्रसाद कोइराला हुँदै सुशील कोइराला हुँदै आज शेरबहादुर देउवासम्म आइपुग्दा विगतमा सुशील कोइरालाले होस् या गिरिजाप्रसाद कोइरालाले महाधिवेशनका सन्दर्भमा यस्तै कुरा हुँदा देउवा प्रश्न उठाउने ठाउँमा हुनुहुन्थ्यो। आज देउवा संस्थापन पक्षमा हुनुहुन्छ, प्रश्न अरू नेताले उठाउँदै हुनुहुन्छ होइन। अब राजनीतिक दललाई नेपालको संविधानले जुन महत्त्व दिएको छ, अरू देशको संविधानले सम्भवतः बिरलै दिएको छ राजनीतिक दललाई दिएको महत्त्व, तर अब चाहिँ कङ्ग्रेस जस्तो आफूलाई लोकतान्त्रिक भन्ने, आफूलाई लोकतन्त्रको मसिया ठान्ने दलले आफूलाई अब रूपान्तरण गर्नुपर्छ, संविधानले दिएको प्रदत्त अधिकारलाई सुरक्षित गर्नुपर्छ भनेर सोच्ने बेला चाहिँ आयो भन्ने यहाँलाई लाग्दैन? होइन, हामी संविधानलाई चाहिने व्यवस्था गरेर हामी अघि बढ्न सक्दैनौँ होइन। त्यही भएर संविधानको छिद्र कहिलेसम्म टालेर बस्ने के होइन, तपाईँले संविधानको छिद्र खोज्दै हिँड्ने त होइन हामी होइन, तथापि संविधानलाई पनि शिरोधार्य गर्दै होइन, यसलाई चाहिने मान्दै हामीले बनाएको संविधान न हो। हामीले बनाएको संविधानलाई आफैले चाहिने च्यात्ने कुल्चाने त गर्न हुँदैन। त्यस कारणले गर्दा सोही बमोजिम हामी अघि बढ्न खोजेका हौँ। केही चाहिने संविधानलाई पुरै बर्खिलापमा हामी छैनौँ, संविधानमै टेकेर हामी अघि बढेका छौँ। त्यस कारणले गर्दाखेरि यसमा चाहिने फेरि हिजो गिरिजाप्रसाद सुशील कोइरालाहरू अथवा किशुनजीहरू सभापति हुँदै गर्दाखेरिको अवस्थामा, अथवा गिरिजाप्रसाद र सुशीलको सभापति हुँदै गर्दाखेरि शेरबहादुरजी प्रश्न उठाउने र अहिले हामी प्रश्न उठाइराख्ने भन्ने भन्दा पनि यसलाई समन्वय गरेर, मैले अघि एउटा शब्द भनेको थिएँ, महोत्सव हो यो। महोत्सवमा जति विवाद भए पनि त्यसलाई फेरि हामी एक ठाउँ त उभिनै पर्छ नि त। त्यही भएर त्यसलाई केन्द्रमा राखेर हामी अघि बढ्यौँ।
हुन्छ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ लाइफ बोय हात धुने ब्रेकको। कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ नेपाली कङ्ग्रेसका नेता धनराज गुरुङसँग। धनराज यहाँलाई फेरि पनि स्वागत छ। धन्यवाद छ। अब यहाँले हामीले यो विश्रामभन्दा अघिको खण्डमा जसरी कुराकानी गऱ्यौँ, यहाँले महामारी नै हो भन्दै गर्दा नि पार्टीभित्रको आन्तरिक रूपमा देखिएका विवाद, आन्तरिक रूपमा उठेका प्रश्नहरूले त जुन सतहमा देखिएका कुराहरू पनि छन्, समस्या हो, नेतृत्वमा समस्या देखिएको छ भन्ने कुरा पनि रह्यो। मैले अलिकति पार्टीको सन्दर्भमा थोरै कुराकानी गर्न खोजेँ। पार्टीलाई यो जीवन्त राजनीतिक सङ्गठनको रूपमा हुर्काउनुको सट्टा कब्जा गर्ने सोच र कार्यकर्ता चाहिँ एउटा ताबेदार मात्रै हुन् भन्ने रणनीतिका कारणले गर्दा आज नेपाली कङ्ग्रेसको यो अवस्था आएको हो भन्ने पनि छन्। त्यो पनि कसैले भन्दैन, कङ्ग्रेसभित्रको नेता कार्यकर्ताले भन्छन् कि होइन छ। त्यो प्रवृत्ति त नेपाली राजनीतिमा, सिँगै नेपाली राजनीतिमा त्यो प्रवृत्ति छ, हाबी छ। हेर्नुहोस्, नेताको ताबेदारी गर्ने, दौरोको फेर र साडीको फुलको समाएपछि बैतरणी तर्न सकिन्छ भन्ने नेपाली राजनीतिमा हुर्किँदो खालको त्यो मानसिकता हामीभित्र पनि नभएको त होइन, काङ्ग्रेसभित्र पनि प्रशस्त छ। त्यसलाई चिरेर जानु पनि अघि बढ्नु छ। त्यसैले आगामी दिनमा त अब आफै बदलिनुपर्छ। आफै नबदलिने नेताले पार्टीलाई बदल्न सक्दैन र आफ्नै पार्टी बदल्न नसक्ने नेताले देशको मुहार बदल्न सक्दैन, होइन? त्यसो भएको कारणले गर्दाखेरि हामीले खालि नेताको ताबेदारी मात्रै नगरौँ, पार्टीभित्र चाहिने वैचारिक बहसलाई बढी प्राथमिकता दिनुपर्छ। वैचारिक बहस एजेन्डा बोकेर अघि बढ्ने हो नि त पार्टी भनेको त त्यो। तर हामी त के भन्छौँ, नेतालाई काँधो बोकेर अघि बढ्छौँ। नेताले काँधमा पटक पटक सु गरिदिए पनि, आची गरिदिए पनि बडो बास्न आइरहेछ भने नेतालाई बोकेर हिँड्ने जुन प्रवृत्ति छ नेपाली राजनीतिमा, त्यो भयङ्कर गलत हो, जसले गर्दा नेतालाई पनि गलत ठाउँमा पुर्याइदिन्छ क्या। नेताहरूलाई पनि गलत ठाउँमा पुर्याउँछ। यो धेरै चाका रिवाजका कारणले गर्दाखेरि, ताबेदारी गर्ने कार्यकर्ताले गर्दाखेरि त्यो ठाउँमा पुर्याउँछ। त्यस कारणले गर्दा नेपाली काङ्ग्रेसमा यो छँदै छैन। बडो दुधले धोएको चाहिँ नि पार्टी हो म दाबी गरिराखेका छुइनँ। काङ्ग्रेसभित्र पनि त्यो प्रवृत्ति छ, हाबी छ। त्यसको अन्त खोजिरहेका छौँ हामी जस्ताहरूले त्यसको अन्त खोजिरहेका छौँ। र मलाई आशा छ 14औं महाधिवेशनबाट हामी त्यो प्रवृत्तिलाई अन्त गरेर अघि बढ्छौँ। त्यो अन्त्य भनेको कसरी हुन्छ? त्यो अन्त्य भनेको चाहिँ पार्टीभित्र एउटा वैचारिक बहसलाई, विचारलाई प्राथमिकता दिने, होइन? क्षमतालाई प्राथमिकता दिने। यहाँ त क्षमतालाई होइन, बिहान बिहान सिड्युल बनाएर चाहिँ नि आइतबार फलाना नेताको घरमा जाने, चिया खाने र चिया खाँदै गर्दा अहो दाइ हजुरको चाहिँ यो लगाएको कोट कस्तो राम्रो भन्ने। सोमबार अर्को नेता कहाँ जाने र ओहो दाइ हजुरले लगाएको जुत्ता कति टल्क्यो, कति राम्रो रहेछ भने यसो सकेसम्म जुत्तै छोएर यसो पुछपाछ पनि गर्दिनसम्म भ्याउने। अनि मङ्गलबार फेरि अर्को नेता कहाँ, त्यो एउटै मान्छेको सिड्युल हुन्छ यहाँ। एक हप्ताको सिड्युल बनाउँछ उसले। त्यस्तोबाट चाहिँ अनि त्यस्तैले पुरस्कृत हुने चलन छ नि त, होइन? हो, त्यो प्रवृत्तिको हामी अन्त कसरी गर्छौँ भन्दैछु म। अन्त कसरी गर्ने त भन्दा क्षमता, न्यायोचित व्यवस्थापन। किन चाहिँ अहिलेसम्म न्यायोचित व्यवस्थापन हुन सकेन भन्दा त्यस्तै मान्छेहरूलाई पटक पटक अवसर प्रदान गरिरहेको छ नि। तपाईँ हाम्रै आँखा अगाडि छ, एउटै मान्छेलाई 2 पल्ट 3 पल्ट 4 पल्ट माननीय सांसदको अवसर दिइरहने र चाहिँ संविधान सभाभित्र वा संसदभित्र उसले केही बोल्न पनि नपर्ने, संसदीय समितिहरूमा पनि केही बोल्न नपर्ने, आफ्नो धारणा राख्नै नपर्ने, विषयगत रूपमा छलफल गर्नै नपर्ने, अध्ययन गर्नै नपर्ने, तर 3 पल्ट 4 पल्ट समानुपाती खाइराख्नु पर्ने, सांसद भइरहनु पर्ने, होइन? तर कोही मान्छे धेरै दुःख गरेका छन्, क्षमता पनि छन्, तिनले अवसर कहिल्यै पनि नपाउने हो। त्यो भइराखेका कारणले त्यसको अन्त गरेर न्यायोचित व्यवस्थापन, एउटै शब्दमा भन्ने हो भने न्यायोचित व्यवस्थापन गरेर हामी यो चाहिँ प्रवृत्ति, जुन खराब प्रवृत्ति छ, त्यो प्रवृत्तिको अन्त गर्छ। हरेक दिन गएर कोट राम्रो, जुत्ता राम्रो भनेर मक्ख पार्ने त अन्त्य गर्ने कुरा भयो। तर
कसैले कोट राम्रो भनिदियो, कसैले जुत्तै राम्रो भनिदियो भनेर मक्ख पर्नेहरू पनि त उनीहरूको पनि त मुख्य दोषी त उनीहरू होला नि त। त्यही त मैले त्यो उनीहरूको परिवर्तन पनि गर्छ यो अधिवेशनमा। यो अधिवेशनबाट सबै कुराको परिवर्तन हुन्छ। यसरी एकै वाक्यमा भनौँ, यो अधिवेशनबाट हामी रूपान्तरण खोजिरहेका छौँ। अझ भनौँ नेतृत्व परिवर्तन हुन्छ। काङ्ग्रेसको रूपान्तरण खोजेका छौँ। रूपान्तरणभित्र नेतृत्व परिवर्तनदेखि लिएर सबै कुराहरू पर्छन्। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ नि यति भन्दाखेरि सबै कुरा खुलस्त भयो भने अब अहिलेसम्मको अवस्था हेरौँ न त ल। कङ्ग्रेसभित्रको अहिलेसम्मकै अवस्था हेर्ने हो भने संस्थापन पक्षमा पनि 3 जना महत्त्वाकांक्षी देखिनुभयो। यतापट्टि पौडेल पक्षमा हेर्ने भने त कति कति अब त्यहाँ अहिले गन्ती नै नगरौँ, त्यसपछि अन्य पनि देखिनु भएको छ। कसरी सम्भव छ? राम्रो हो नि यो त। अब परम्परागत शैलीमा 2टा प्यानल मात्रै भएर लड्यो, 3टा प्यानल मात्रै भयो भने त्यसले परम्परागत गुट भत्किँदैन। त्यसरी अहिले जसरी शेरबहादुर देउवा उठ्ने चर्चा छ, विमलेन्द्र निधि उठ्ने चर्चा छ, गोपालमान श्रेष्ठ उठ्ने चर्चामा छ, अब तपाईँले भने जस्तै रामचन्द्र पौडेल उठ्ने चर्चामा हुनुहुन्छ, त्यस्तै गरेर तपाईँको डाक्टर शशाङ्क कोइरालाको चर्चा छ, कृष्ण सिटौलाको, शेखर कोइरालाको चर्चा छ, कृष्ण सिटौलाको चर्चा छ, प्रकाश मानको चर्चा, यावत चर्चा परिचर्चाहरू छन् होइन। यो चाहिँ नि रूपान्तरणको लागि सायद यसले एउटा पाइला हो भन्ने मलाई लाग्छ। किन भन्दाखेरि यो धेरै उम्मेदवार भइदियोस् हुनुपर्छ, तब न यो परम्परागत चाहिँ नि प्यानलहरू भत्किन्छन् र नयाँ नयाँ चाहिँ नि गठजोडहरू हुन्छन् जसले एउटा तरङ्ग ल्याउँछ। उथल पुथल एकपल्ट उथल पुथल नभइकन नयाँ संरचना रूपान्तरणको आशा कसरी गर्नुहुन्छ? अब कङ्ग्रेसमा नयाँ घर बनाउनको लागि पहिला पुरानो घर माथिबाट छतबाट उदार्दै भत्काउँदै ल्याएर तल जगसम्म भत्काइसकेपछि फेरि नयाँ जग लगाएर फेरि नयाँ घर ठड्याउने हो नि त। तर कङ्ग्रेसमा उथल पुथल आउन बाँकी के छ अब भन्नु न। 63 सिटमा खुम्चिनु पर्यो योभन्दा अगाडि। अब काकताली परेर यति बेला सरकारको बागडोर त सम्हाल्न आइपुग्नुभयो, सरकार गठन गर्न नसकेको 1 महिना भइसक्यो, आलोचना सुरु भइसक्यो। 3 वर्ष केपी शर्मा ओलीको जुन अहमता देखियो त्यसबाट आजित भएका नेपाली जनता यो 1.5 वर्ष कङ्ग्रेसको सरकार सञ्चालनले फेरि कुन सोचमा पुग्छन् भन्ने कुराको डर पैदा भइसक्यो यहाँ त। हामीले सुझाव दिइरहेका छौँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई। उहाँ पार्टी सभापति पनि भएको कारणले गर्दाखेरि उहाँको यो कार्यकाल सफलताको शुभकामना दिँदै गर्दाखेरि हामीले प्रष्ट के भनेका छौँ भने व्यक्तिगत रूपमा बालुवाटारमा जाँदा पनि हामीले प्रष्ट भनेका छौँ र केन्द्रीय समितिकै बैठकमा पनि मैले प्रष्ट भनेको छु कि तपाईँको लागि शुभकामना छ प्रधानमन्त्रीको कार्यकाल सफल गर्नका लागि हुनका लागि। तर हुनलाई के गर्ने? धेरैले के भन्छ तपाईँलाई बधाई छ है, शुभकामना छ है भन्छन्। तर म के मैले के भने केन्द्रीय समिति बैठकमै पनि तपाईँलाई शुभकामना छ, प्रधानमन्त्री बन्नुभएको छ र तपाईँले आफ्नो कार्यकाल सफल बनाउन लागि ठुला ठुला भ्रष्टाचारका काण्डहरूको छानबिन गर्नुहोस् भनेर सुझाव पनि दिएको छु नि त। तपाईँले चाहिँ नि दास मनोवृत्तिको मान्छेलाई चिन्नुहोस्। ठ्याक्कै यही शब्द त राखिनु होला। तर मैले भन्दाखेरि जसरी केपी ओलीलाई आई लभ यु बा भन्नेहरूले केपी ओलीलाई सिंहदरबारबाट बालकोटको बारदलीमा पुर्याए, त्यस्तै गरेर तपाईँलाई पनि फेरि मलाई शेरबहादुर मनपर्छ भन्ने सुरु भइसक्यो रहेछ। यो प्रवृत्तिसँग तपाईँ सजग हुनुहोस् है। बरु केन्द्रीय समिति बैठकमा भनिदिएको छु मैले त। त्यस कारणले गर्दाखेरि हामी त सुझाव पनि सँगसँगै दिइरहेका छौँ कि खालि चागडीको भाषा हामी जान्दैनौँ। हो, चागडीको भाषा जान्नेहरूले त्यही भन्यो होला, तर हामी जस्तो तितो बोल्ने, यो कुरा त तितै हो नि त होइन, तितो बोल्नेहरूको त सुझाव हो यो। यही सुझाव केपी ओलीलाई मन परेन। हामीले त सुझाव त दिइरहेकै थियौँ, केपी ओलीलाई भेटेर पो सुझाव दिएन होला। तर उहाँलाई अहिलेको प्रविधि प्रयोग गरेर मेन्सन गरेर ट्विटर मार्फत सामाजिक सञ्जाल मार्फत त दियौँ होला नि त थुप्रै। उहाँलाई मन परेन त्यो सुझाव, उल्टै हामी माथि खन्ने, जसले गर्दा उहाँ बारदलीय रुनु परेको छ। त्यस्तै गरेर शेरबहादुर देउवा सम्माननीय प्रधानमन्त्रीको लाई पनि चाकरी गर्नेहरूले मलाई शेरबहादुर मनपर्छ भनेर हुने र नहुने चाहिने कुराहरू भाषण दिएपछि
मैले केन्द्रीय समिति त्यही बैठकमा राख्दाखेरि उहाँले भन्नुभयो मैले त्यो निर्देशन दिइसकेको छु, मैले त्यस्तो भिडियोहरू बन्द गर्नु भनिसकेको छु। भन्नुको अर्थ के भन्दाखेरि उहाँ चाकरीवाजहरूबाट प्रभावित हुनुहुन्न भन्ने मलाई लाग्छ। अब त्यस कारणले गर्दाखेरि यो कार्यकाललाई सफल बनाउन त चाहिँ अनकन्डिसनल रूपमा हामीले सहयोग गर्नुपर्छ उहाँलाई। अनकन्डिसनल यो चाहियो त्यो चाहियो भन्ने होइन, अनकन्डिसनल रूपमा सहयोग गर्ने हो भने अहिले शेरबहादुर सफल हुने होइन, अहिले सिङ्गो देशलाई सफल बनाउनु छ नि त। यत्रो पेन्डेमिकको परिस्थिति छ, देश उधोगतिमा गइराखेको छ होइन, अधोगतितिर गइराखेको देशलाई उँभो गतिमा कसरी लैजाने भन्दाखेरि अहिलेको सरकारको नेतृत्व गरेको सभापति प्रधानमन्त्रीलाई हामीले राम्रो सुझाव दिएपछि नै माथि उठ्ने हो। अब हामी कार्यक्रमको करिब अन्तिममा पनि छौँ। अब 3 महिना पछाडि महाधिवेशन छ, आशा गरौँ समयमै होला पनि। हामीले नेतृत्वको बारेमा सबैको बारेमा कुराकानी गर्दै गर्दा धनराज गुरुङ आफैमा चाहिँ महाधिवेशनमा भूमिका के हुन्छ, कसरी उठ्नुहुन्छ, पार्टीमा कसरी आउनुहुन्छ भन्ने पनि धेरैको तपाईँका कार्यकर्ताहरूको पनि शुभेच्छा होला नि त, सोधिरहनु भएको होला। एकदम सोधिराख्नु भएको छ, सुझाव पनि आइरहेको छ र मैले प्रश्न भन्नै पर्छ। अरूले चाहिने सभापतिमा घोषणा गर्नेले गर्न हुने, मैले भन्नै नहुने भन्ने छैन, मैले भन्दै आएको छु। र मैले यसपाला किन भन्दाखेरि मैले भने एजेन्डाहरूलाई कार्यान्वयन गर्नको लागि केन्द्रीय सदस्य भएर सुझावकर्ता मात्रै भएर रूपान्तरण गर्न नसकिँदो रहेछ पार्टीलाई। केन्द्रीय सदस्य भनेको एउटा सुझावकर्ता रहेछ। मैले बुझेँ नि, 2 कार्यकाल मैले केन्द्रीय सदस्य भएर बिताउँदा एउटा सुझावकर्ता जस्तो भएर बिताएँ। त्यस कारणले गर्दाखेरि निर्णायक ठाउँमा पुग्ने चाहिने दृढता छ मसँग। त्यो दृढता यसै पलाएको होइन, यी रहर मात्र होइन, मसँग कार्ययोजनाहरू छन्। नम्बर 1 भ्रष्टाचार विरोधी अभियानको रूपमा पार्टीलाई उभ्याउने। नम्बर 2 सबै नेपालीलाई निःशुल्क स्वास्थ्य उपचार गराउने। नम्बर 3 सबैलाई गुणस्तरीय शिक्षा निःशुल्क शिक्षाको अभियान चलाउने, त्यो योजना ल्याउने। त्यस्तै गरेर नम्बर 4 सामाजिक क्रान्तिको अभियान काङ्ग्रेसले चलाउने। यी सबै एजेन्डालाई अगाडि बढाउनको लागि कमसेकम निर्णायक मण्डलमा मैले पुग्नुपर्छ। त्यसो भएर महामन्त्री भन्दा म तल ओर्लिन्न भनेको छु मैले। त्यो निर्णायक अत्यन्तै निर्णायक ठाउँ हो त्यो महामन्त्री भने। फेरि कसैले भन्छन् कतै सहमहामन्त्री त होइन पनि भन्छन्। सहमहामन्त्री भनेको अहिले 8 जना हामीले विधानमा 8 जना व्यवस्थापन गरेका छौँ, तर म सहमहामन्त्रीमा तल झर्दिनँ। किन भन्दाखेरि महामन्त्री भनेको प्रस्तावै लिएर जाने ठाउँ हो क्या। सहमहामन्त्री भनिसकेपछि प्रस्ताव लिएर जान पाइँदैन। प्रस्तावै टेबुलेट गर्ने कसले हो? महामन्त्री हो। त्यस कारणले गर्दाखेरि यस्ता राम्रा कुराहरू 14औं महाधिवेशनपछि बाई डे वान पहिलो दिनबाटै राम्रा प्रस्तावहरू लगाएर निर्णय गर्ने ठाउँमा पुग्ने मेरो दृढ इच्छा छ र त्यो चाहिने मेरो योजना छ। हस्, यहाँका इच्छाहरू सबै पुरा हुन्। यहाँलाई शुभकामना। यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद छ। हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता धनराज गुरुङ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।